साथीहरू जीवनमा फ्रिजमा राखेर यी 5 चीजहरू कहिल्यै पनि खानु हुँदैन भनेर उहाँ दिदीले एकदमै राम्रोसँग भन्नुभएको छ। एकैछिन यो भिडियो सुन्नुहोस् त। यो फ्रिजमा नि 5 वटा कुरा कहिल्यै पनि राखेर नखानु। हजुर। विषादी भन्दा पनि डेन्जर जेर बराबर विष बराबर हुन्छ। के हो म तपाईलाई सिकाइदिन्छु हेर्नु। हजुर। यी चीज खानुभयो भने नि विषादी हुन्छ। 1 नम्बरमा छ काँक्रो। हजुर। काँक्रोलाई फ्रिजमा राखेर खानुभयो भने नि विष बराबर विष खाए बराबर हुन्छ। अनि 2 नम्बरमा छ केरा। हजुर। केरालाई त झन् त्यो फ्रिजमा तपाईँ केरा राखेर भोलिपल्ट निकाल्नु कालो भइराखेको हुन्छ। त्यो केरा पनि नखानु, त्यो पनि विष बराबरै हो। अनि तपाईका यो शरीर हुँदै गाँठा गुठी आउने दुख्ने हुन्छ नि। हजुर हजुर। त्यसको लागि भनेको तपाईँ अदुवा। अदुवालाई जीवनमा उसमा फ्रिजमा राखेर नखानु जीवनमा। अनि त कुटेर पेस्ट बनाएर राख्छु भोलिपल्टलाई पनि हुन्छ पर्सिपल्टलाई पनि हुन्छ भनेर त्यो अदुवा त्यसरी फ्रिजमा राखेर पनि नखानु, पेस्ट पनि राखेर नखानु, सिङ्गो पनि राखेर नखानु। तपाईलाई अर्को नम्बरमा छ लसुन। लसुनलाई कहिल्यै पनि त्यो फ्रिजमा राखेर कहिल्यै नखानु। घुँडा दुख्ने ओर्नेलाई लसुन राम्रो हुन्छ नि खाँदा, तर त्यो फ्रिजमा राखेको खानुभयो भने झन् साह्रो भएर जान्छ। हजुर हजुर। अर्को नम्बरमा छ 5औं नम्बरमा छ तपाईलाई प्याज। प्याज जति हानिकारक एक त काटेको प्याज तपाईहरु फ्रिजमा हैन अरु बेलै पनि च्वाट्टा काट्नु पहाल्नु खानु त्यो राम्रो हुन्छ। काटेर राखेर अरु बेलै पनि नखानु प्याज। त्यहाँ माथि भएन फ्रिजमा राखेर काटेर अथवा सिङ्गै फ्रिजमा राखेर म प्याज खान्छु भन्नुहुन्छ भनेदेखि जेर बराबर। यति 5 वटा चीज तपाईले भुलेर पनि फ्रिजमा राखेर नखानु है। मैले पनि यस्तै सामाजिक सञ्जालबाट जानेको हैन, अहिले अब विद्वानै मान्छेले भनेको कुरा हो। अनि हजुरहरु सामु मैले पनि शेयर गर्दै हेर्नु, मैले केही कुरा जानेको हुनाले हजुरहरु सामु मैले शेयर गरे। अब सक्नुहुन्छ भने हजुरहरु पनि एउटा शेयर गरिदिनु होला अवश्य। हस् त, हुन्छ हजुर। नमस्कार। ओके नमस्कार। यो कुरा हजुरहरुलाई कस्तो लाग्यो साथीहरु? यदि राम्रो लाग्यो भने जनचेतनाको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनुस् है।